सम्म लाग्यो के होला यो किन बाहिर अरे नेक्स्ट भ्यू चाहिँ दामी छ यहाँनिर आमामाम आज चाहिँ नयाँ ठाउँको नयाँ जग्गाको नयाँ भ्यू आएर आउँदैछ मेरो ब्लगमा. अब यो पत्थरमा चाहिँ चढ्ने हामीहरू माथि सल हामी चाहिँ यहाँनिर अर्को प्लेसमा आएको छौँ. यहाँ चाहिँ दामी जङ्गलहरू जस्तो रहेछ हो. यहाँदेखि चाहिँ गाडीहरू चाहिँ यहाँ पार्किङ गरेको छौँ. यहाँबाट चाहिँ अब तपाईँहरूलाई म नजारा देखाउँछु. यहाँ तित्रीहरू झरिरहेको छ इस औ लौ औ यहाँ हाम्रो साथीहरू अझै दोस्तीहरू आइपुग्नु आँटो यी आइपुगे पनि सक्छ अब यहाँनिर एकजना चाहिँ यहाँ तित्री हो त्यही त नि नजाराहरू देखाउँछु म. कमलको फुलहरू दामी फुलिरहेको छ यहाँ चाहिँ आम्मा यहाँ हेर्नु लु दामी छ कमलको फुलहरू. माछाहरू त आमा माछा हेर्नु है माछा यहाँ माछा हेर्नु ल साथीहरू माछा देखिँदै कि छ देखिँदै छैन माछा देखिँदैछ कि छैन थाहा भएन मलाई हो. तर यहाँ चाहिँ माछाहरू पुरा रहेछ कि ए माछाहरू यहाँ माछाहरू खतरा छ. ऊ सेतो माछा हेर न ओ बहिनी ऊ हेर न सेतो माछा कत्रो छ कत्रो छ यहाँ कमलको लोटस हो नि यो. अब हामी चाहिँ यो माथि जाने हो यो यस्तै दामी छ. ल आऊ गाइजहरू आऊ यहाँबाट माथि जान आँटेको छु म. अब माथि डाँडामा माथि जान आँटेको छु. यो चाहिँ यहाँको एकदम सुन्दर मन्दिर छ. यहाँनिर चाहिँ एकदम खतरनाक दामी छ. यहाँ इस ब्लगरहरू यहाँ पुरा छ. यहाँ इस ब्लगरहरू यहाँ फेरि हो यहाँ पनि पानी नै पानी छ. यहाँ पनि यहाँ मजाको छ जग्गाहरू बस्ने जग्गाहरू. माछाहरू पुरा छ. अब हामी चाहिँ यता जाँदैछौँ. यहाँ हामीले यहाँनिर दिनको 29 रुपियाँ दिएर राखेको क्यामरामेन है दिनको 29 बुझाउ जाउ म यहाँबाट आउँदैछु है. चढा चढा उकालो चढा उकालो आम्मामामा खतरनाक हो. गर्मी भएर चाहिँ अनुहार पनि गति नमति कपालहरू पनि यहीँ बुरुरु भइरहेको छ. अब यस्तो उकालो गइँदैछ हामी चाहिँ आमा चिप्लिन्छ होला चढायो अन्धारोमा
ए अँधेरोमा हरे चढाइ छ उकालोमा चढाइ छ उकालोमा तर अँधेरोमा भनि पठाएँ मैले बाई मिस्टेकली हो अँ भ्लगमा खै छैन है भ्लगमा ऊ 1000 चप्पल अरे त्यो लो यता यी 25 रुपियाँ दिएको क्यामराम्यान यहाँनिर हाँस्दैछ 25 ल उकालो चढौँ सबजना पानी झर्ने दुलो यो नजरा चाहिँ दामी छ है माथिबाट लो सुल्कुती खेल सुल्कुती दिँदैन तिमी यहाँ यस्तो छ है यहाँ पानी झर्ने हो यो चाहिँ खास चाहिँ सल ल ल तल जान्छ उकालीमा उक्लेको हामीहरू अब किन पेर வீட்டு இங்கேப்பா வீடு வந்து இங்கெல்லாம் எத்தனை தூரம் ரொம்ப தூரமா 1 hour ஆகுமா 2 hour ஆகுமா சரி பாப்போ சும்மா சும்மா இன்டர்வியூ यहाँनिर चाहिँ भगवान्लाई प्रे गरेर चढ्दो होला नि त खै अलि कोटिपा कोटिमा बाई बाई चप्पल कहाँ राख्नु अनि दर्शन गरेर चाहिँ उकालो चढ्ने थिएछ गाइस जति माथि माथि गयो त्यति दामी दामी नजारा देखिन्छ यहाँ उकालो त सानो उकालो छैन त क्यामेरामा देख्दा चाहिँ उकालो देख्दैन यहाँ चाहिँ सानो उकालो छैन ह्यापेक ह्यापेक नै हुँदैन रहेछ यता हो कोडेको त साह्रो छ साह्रो छ लाइक यो प्लेन छैन क्या यो चाहिँ यस्तो माथि तल छ यस नजिकबाट देखाइदिउँ न हिँड्नु चाहिँ धेरै साह्रो पर्छ खुट्टा दुख्छ तपाईँहरू मदुरै आउनुभयो भने चाहिँ यो जग्गा चाहिँ अवश्य आउनुहोस् होला घुम्नुको लागि एकदम दामी छ है टेम्पलको दर्शन सँगसँगै पहाडमा चढ्ने ट्रेकिङ एक्सपिरियन्स पनि हुन्छ ट्रेकिङको सुविधा पनि छ यहाँनिर यस सेल्फ ट्रेकिङ गाइड चाहिँ कोही हुँदैन के हो साह्रै परेको आमामामा त्यसरी घिस्रिनु पर्ने ल ठिक छ ठिक छ मुटुले ठाउँ छोडेकै हो ल पुग्नु पऱ्यो नि त जसरी हेट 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 गाह्रो छ हौ गाह्रो छ ल हेत उकालो त फेरि सरसर आउँछौ त नि अनि उकालो त हिँड्ने बानी छ नि त ओह्रालो डर लाग्यो नि त ओह्रालो पनि फेरि सानो ओह्रालो छैन नि बाफ्रे के हुन्छ अरे लु भन त सानो मुटु भएको ओह्रालो हुँदो हिँड्नु सक्दैन हेर्नु सक्दैन क्या
ओह हामी झरेको छैन सब ब्लगरहरु है हामी सब ब्लगरहरु हामी ब्लगरै ब्लगर सबको लाइक कमेन्ट सब्स्क्राइब गर्नु है दादाको छ अब हाम्रोमा आउँछ सबजनालाई म सबैको लिंक शेयर गर्दिन्छु ल हुन्छ हासी ताले हेर्नु जति माथि आयो त्यति दामी नजारा दामी छ सो यहाँ माथि आएर चाहिँ यस्तो रहेछ यहाँ चाहिँ कि चाहिँ ढुङ्गाको केभ जस्तो यहाँ चाहिँ दामी दामी भगवान्को मूर्तिहरू रहेछ यहाँ चाहिँ यस्तो छ यहाँ माथि चाहिँ सबै यो बरको हो कि पिपलको रुख हो बर हो कि पिपल यता चाहिँ ढुङ्गै ढुङ्गा रहेछ दामी रहेछ है यो जग्गा यस्तो ढुङ्गै ढुङ्गा भएको जग्गामा चाहिँ मुनि चाहिँ सहर बसेको छ जति ल यस्तो छ ऊ टुरिस्ट त्यहाँ जाँदैछ एकजना टुरिस्ट ओ पार जाँदैछ ऊ दलको यो बनाउट हेरेर त मलाई त अचम्म लाग्यो के होला यो यस्तो मजाको देखिने हेर्नु यस्तो लु गाइस कस्तो दामी देखेको यो बादलको है लो ए साथी एउटा गाना त सुनेकै होला अरुणी काँडैले मलाई चोसै चोसै अरुणी काँडैले मलाई चोसै भन्ने यो है अरुणी काँडा भनेको चिज यहाँ पाइँदो रहेछ यो चाहिँ ए माछा खोज्नु हिँड्ने कि अदलतिर ढुङ्गा खोज्दै साँप खोज्दै खोज्दै आएको थियो कि लो हात देऊ यस्तो तलबाट झरेकै आएकै हो नि हौ र यहाँ चाहिँ फलहरू पनि फलिरहेको रहेछ यो चाहिँ के कुन फल हो यो चाहिँ भनिदिनु होला चिन्नेहरूले दामी आएछ जति माथि गयो त्यति दामी माथि कुन त नि यस्तो डाँडामाथि चाहिँ यहाँ चाहिँ फेरि पानी हुँदो रहेछ हौ आम्मामाम है यहाँ चाहिँ पानी जमिँदो रहेछ इस बफ है टक्कै गहिरो छ नि हौ है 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 लो लो जम्पिङ हाना ए पानीमा उयो नगर भगवान्को उयो
ल यहाँ जङ्गलको बाटो पनि आउँदो रहेछ है त्यतिर त लु जीवन जाऊ अब हामी थुन्यौँ न यता जानु न उता जानुहुन्छ हेर ल बादमा अब हामी थुनिएको हेल्पलाइनलाई कल गर्नुपर्छ हामी मधुरेको माथि जङ्गलमा राति अहिलेको कति छ बजी सात बज्यो यताबाट जानु सक्दैन केटी यताबाट जाउँ तपाईँ सर्पहरूले टोक्छ हौ त्यस्तोतिर नजाउँ झारतिर यहाँबाट त सिधै तल छ नि हौ यहाँ त फुल्टुकै बाइक मिस्टेकले उयो भयो नि त आइसकेको छु यहाँबाट चाहिँ यस्तो देखिन्छ है यो चाहिँ यसको मेन सेन्टर पोइन्ट हुन्छ भ्यू पोइन्ट यहाँदेखि भाइसाहरूलाई कस्तो लाग्दैछ के लाग्दैछ हो राम्रो लाग्दैन है होला अलिक भ्यू पोइन्टहरू त अब प्रायः प्रायः देख्नु अलिक पाइँदैन अब हामीलाई चाहिँ होला देखि चाहिँ वरिपरि चाहिँ फेरि सोलो सोलो चिप्ल्यो भने चाहिँ मान्छे नाचहरू थाहा पनि पाउँदैन जस्तो लाग्छ फाइनली हामी यो मदुरैको उपर उपर मदुरैको उपर माथि हावाहरू यहाँ कपाल हेर नि थाहा हुन्छ नि यहाँ हावा चाहिँ कतिको चल्छ भनेर चाहिँ हावा सबै कपालै पछाडि पारिदिएको छ होइन के भन्छौ तिमी अब यहाँ चाहिँ यो चाहिँ तिमीलाई चाहिँ कस्तो लाग्यो भ्यू पोइन्ट चाहिँ कस्तो एकदम सबैभन्दा जिन्दगीमा आज यो फर्स्ट टाइम यति रमाइलो इन्जोय गरेको है अस्ति हुन त अस्ति हामी कोडे गन्दल पनि गएको छौँ खरसाङ सिलगढीहरू हेरेको भनेको चाहिँ बगाल चाहिँ यहाँबाट सब देख्दो रहेछ एकपल्ट घुमाइदिउँ न त ल हुन्छ है देखाइदिउँ एकदम मन परेको भ्यू पोइन्ट यो चाहिँ अझ यहाँ माथि दोकानहरू भन्नु भयो खानेकुराहरू पाउने भयो म त दामी इन्जोय गरिदिन्थेँ हो मजा इन्जोय गरिदिन्थेँ यहाँनिर म अब हामी चाहिँ झर्दै गरेको तर हावा चाहिँ लास्टै चल्दो रहेछ यहाँनिर चाहिँ ओह्रालो ओह्रालो भइसकेको छ हो ओह्रालो छ अब यो ओह्रालो जानु चाहिँ अब ओह्रालो झर्नु पर्ने छ है हेर्दै गरेर अब ओह्रालो भएको पनि देखाउँदै गर्छु लु ल हिँड हिँड नेक्स्ट टाइम फेरि आउँदैछौँ हामी पोइन्टमा हो को यो आउँदैछ माथिबाट मान्छे ल 0105 अरे काजल खाती अरे अब ओह्रालो हिँड्नु नसकिने रहेछ गाइस मलाई आएर एकजनाले उठाएर लैजाऊ गाइस उठाएर लैजाऊ केटीलाई उठाउने कसको हिम्मत छ आइहाला गाइस अहिले उठाउने मौका छ अहिले कलु आउँछ कल गरे ओइ को
लो अब चाहिँ माथिबाट झडिसक्यो तपाईहरु पनि आएर भिजिट गर्नु यो प्लेसलाई दामी छ दामी जग्गाको नाम चाहिँ के हरे तर तिलकण्डो पण्डित टिंडा के भन्नु म त है कस्तो भयो माथिबाट तल झर्दा सर्दी ज्वरो खोकीको कारणले मेरो स्वर अर्कै भएको कारणले म अलिकति कम्ती बोल्न चाहन्छु हो यस्तो डरलाग्दो बाटो हामी गएर आएको ऱ्यापै हान्यौ त हौ तिमीले त तिर्खा लागेर मर्नु भएको हो अन्त चप्पलमा पसिना आएर हिँड्नु नसकेको खुट्टा कामेको कारणले हामी चाहिँ भर्खरै एन्ट्री गरेको हो जय शम्भु त्यहीबाट तल झरिसकेँ म इस आमा पसिना आएर यस्तो भयो त्यो पसिनै पसिना आउँदैछ त आजको लागि चाहिँ हाम्रो चाहिँ यो माथि यो भर्याङ है भर्याङ यहाँ त अब अलिकति भर्याङ छ हो तर माथि चाहिँ भर्याङ छैन एकदम उयो गर्नुपर्छ फाइनली हामी चाहिँ अब तल झरिसकेको छौँ बल्ल बल्ल तिर्खा लाग्यो पुरा अब पानी सानी खाएर चाहिँ फेरि हेरौँ फाइनली हामी चाहिँ माथि सिरानबाट अब चाहिँ यहाँ तल झरिसक्यौँ हो अब चाहिँ हामी जानु लागेको पूजा सुजा गरेर चाहिँ यहाँनिर टिकाटाला टिकाहरू लाउँदैछौँ गणेशजीको पूजा गऱ्यौँ हो पर पनि पूजा गऱ्यौँ अब चाहिँ जाने